22 चैतमा पर्सा पुगेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले चाँडै नै 20,000 कर्मचारी भर्नाको तयारी भइरहेको बताउनु भएको थियो। कर्मचारी भर्ना संघीय लोकसेवाले गर्ने मन्त्री पण्डितको भनाइ थियो। त्यस अगाडि पनि मन्त्री पण्डितले समायोजन सकिए लगत्तै 15-20,000 नयाँ कर्मचारीको भर्ना सुरु हुने बताउनु भएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको पछिल्लो भनाइ आएको 10 दिनपछि प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले लोकसेवा आयोगलाई पत्र लेख्दै प्रदेश स्तर र स्थानीय तहमा नयाँ कर्मचारी सम्बन्धी भर्नाको विज्ञापन नगर्न माग गर्नुभयो। यसका लागि संवैधानिक अधिकार अनुसार प्रदेश दुईको लोकसेवाले प्रदेश स्तर र स्थानीय तहमा कर्मचारी भर्ना गर्ने मुख्यमन्त्री राउतको पत्रमा उल्लेख छ। मुख्यमन्त्री राउतले पत्रमा गरेको दावी अनुसार संविधानमा प्रदेश लोकसेवा गठन तथा कर्मचारी भर्ना सम्बन्धी व्यवस्था बुझौँ। मन्त्री राउतले पत्रमा उठाए जस्तै संविधानको धारा 244 प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था छ। यो धारामा प्रत्येक प्रदेशमा लोकसेवा आयोग रहने, प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुने, उपधारा 2 प्रयोजनका लागि संघीय संसदले कानुन बनाई आधार र मापदण्ड निर्धारण गर्ने व्यवस्था छ। यसैलाई आधार मानेर प्रदेश 2 प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी विधेयक प्रदेश सभामा पेश गरेको छ। पारित हुने बित्तिकै प्रदेश लोकसेवा गठन गर्ने प्रदेश 2 सरकारको तयारी छ। यही देखाएर मुख्यमन्त्रीले लोकसेवालाई पत्र लेख्नुभएको हो। मुख्यमन्त्री राउतले आफ्नो पत्रमा संविधानको धारा 227 पनि उठाउनु भएको छ। मुख्यमन्त्रीले उठाएको धारा 227 गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था छ, जहाँ भनिएको छ गाउँसभा र नगरसभाको सञ्चालन, बैठकको कार्यविधि, समिति गठन, सदस्यको पद रिक्त हुने अवस्था, गाउँसभा र नगरसभाको सदस्यले पाउने सुविधा, गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ। संविधानको धारा 302 उपधारा 2 संविधान प्रारम्भ हुँदाको बखत सरकारी सेवामा कार्यरत राष्ट्र सेवा कर्मचारीलाई नेपाल सरकारले कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउने उल्लेख छ। यो अनुसार सङ्घीय सरकारले तिनै तहमा कर्मचारी समायोजनको काम सकेको छ। तर रिक्त कर्मचारीको पदपूर्तिलाई लिएर सङ्घीय सरकार र प्रदेश सरकारबीच टकराव सुरु भएको छ। यसले केन्द्र र प्रदेशबीचको मतभेद बढाउने सम्भावना छ। देख्दा यी 2 लालबाबु अर्थात् संघीय मन्त्री र मुख्यमन्त्रीबीचको विवाद देखिए पनि यो केन्द्र र प्रदेश सरकारबीचको नयाँ विवादको श्रृङ्खला हो, जसको असर समग्रमा संघीयता कार्यान्वयनमा नै पर्नेछ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।